अब चाहिँ भने हामी यहाँ खाना पकाउँदैछौँ अब खाना पकाउँदैछौँ अब हामी आज चाहिँ ढिलो भइसक्यो किन पकाउँ न भन्दा त्यसो नभन्नु तपाईँको ज्वाइँ रुन्छ है छोरी खाँदा मेकअप मिल्यो अरे यस्तो पनि हुँदो रहेछ न यो चामल त कस्तो खालको रहेछ हौ यस्तो पनि हुँदो रहेछ चामल पनि के तरकारी पकाउनुको so खुसी 이거 먹는 배죠. सुने साथ बाहिर गएर पठाउनु के गर्नुभएको बनाएर सोचि नै राखिराख्नुपर्छ होला अन्त फेरि बोल्दै
ぱりダイヤでいいの。थालची माथि ल्याउ न हौ ओइ 18 लाउनु हुँदैछ नि 18 अलि रहेछ त नानी जोर कन्डिसन फुट्यो त दाजुलाई खाना ल अझै पनि पो के चाहिँ भएको त हौ मेरो आत्मा भएको नि त ग्यास्ट्रिकले मात्रै ग्यास्ट्रिक भइसक्यो के भन्छ नि पनि Ini orang ini mana? Desi kafe dia berada macam. Itu lagi apa? Hah? त्यसमा दुख्छ र बुढाले उ गर भने मलाई आमालाई सम्झाउनु सक्ने उसको